डेरिभेटिभ मा अब हामीले पढ्नु छ डेरिभेटिभ अफ डिफरेंट फंक्शन्स। फर्स्ट प्रिन्सिपल डेरिभेटिभ हामीले यसभन्दा अगाडि पढ्यौं। अब आज नयाँ कुरा के पढ्नु छ, हाइपरबोलिक फंक्शनको डेरिभेटिभ र इन्भर्स हाइपरबोलिक फंक्शनको डेरिभेटिभ। ठीक छ, हाइपरबोलिक फंक्शनको डेरिभेटिभ पढ्नु छ। सबैभन्दा पहिले लेख्यौं यो डेरिभेटिभ अफ हाइपरबोलिक फंक्शन। हाइपरबोलिक फंक्शन सबैभन्दा पहिले यहाँ हामीले बुझ्नु के पर्यो कि हाइपरबोलिक फंक्शन वास्तवमा के हो। हाइपरबोलिक फंक्शन के हो, एक्सपोनेन्शियल फंक्शनलाई कम्बाइन गरेर डिफाइन गरिन्छ। e टु दी पावर x अनि यहाँ आउँछ माइनस e टु दी पावर माइनस x बाई 2। यो हाइपरबोलिक फंक्शनको डेफिनेसन हो, साइन हाइपरबोलिक। त्यस्तै गरी cos हाइपरबोलिक फंक्शन e टु दी पावर x प्लस e टु दी पावर माइनस x बाई 2। त्यसै गरी tan हाइपरबोलिक फंक्शनमा के आउँछ, e टु दी पावर x माइनस e टु दी पावर माइनस x बाई e टु दी पावर x प्लस e टु दी पावर माइनस x एंड अब इनियरको रेसिप्रोकलमा cos x एक कट आयो। ठीक छ, यो हो हाइपरबोलिक फंक्शनको मिनिङ। यो डेरिभेटिभ टपिकको नाम हो, फेरि यो चाहिँ डेरिभेटिभ हो नबुझ्नु। यसमा केही बेसिक फर्मुलाहरु हुन्छ, नोट केही बेसिक फर्मुलाहरु हेर्नु। नम्बर 1 cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर x इज इक्वल टु 1। यसलाई हामीले सिम्पली प्रुभ कसरी गर्न सक्छौं, cos र sin को ठाउँमा यिनीहरुलाई राखेर सिम्प्लिफाई गर्दा घटेर 1 आउँछ। ओके, यो फर्मुलाहरु युज हुन्छ, त्यसकारण याद राख्नु। अब ट्रिग्नोमेट्रीमा के थियो, ट्रिग्नोमेट्रीमा थियो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इक्वल टु 1, र हाइपरबोलिकमा चाहिँ -1 आउँछ। त्यसै गरी cos हाइपरबोलिक स्क्वायर x प्लस sin हाइपरबोलिक स्क्वायर x इज इक्वल टु यसमा आइदिन्छ cos हाइपरबोलिक 2x जस्ट उल्टो। ओके, जस्तै ट्रिग्नोमेट्रीमा cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इक्वल टु cos 2 थीटा हुन्छ, यहाँ चाहिँ उल्टो। यसमा cos 2 थीटा जस्तो, यसमा चाहिँ 1 जस्तो, प्लस र माइनस। यो फर्मुलाहरु एकदम युज हुने भएकोले एकदम राम्ररी रिपोर्ट गरिराख्नु, बुझिराख्नु सबैजनाले फटाफट। त्यस्तै अब tan को केसमा चाहिँ त्यहाँ हामीले पढे थियौ sec स्क्वायर थीटा माइनस, यहाँ चाहिँ माइनस हुँदैन, sec हाइपरबोलिक स्क्वायर x प्लस tan हाइपरबोलिक स्क्वायर x इज इक्वल टु 1। ओके, अनि यो याद नभए पनि केही फरक पर्दैन, किनकि हामीले sec र tan लाई sin बाइ cos गरेर यसमा अब्टेन गर्न सकिएको। यो 1 नम्बर र 2 नम्बर चाहिँ एकदम राम्ररी याद। बाँकी धेरै जसोको सिमिलर हुन्छ। धेरै जसोको सिमिलर हुन्छ भन्नुको मतलब कस्तो, जस्तै मानो sin हाइपरबोलिक 2x दिएर छ। ओके, त्यसमा sin 2 थीटा को जे थियो यसमा पनि त्यही नै हुन्छ। sin 2 थीटा को जे थियो यसमा पनि त्यही नै हुन्छ। के हुन्छ, 2 sin हाइपरबोलिक x इन्टु cos हाइपरबोलिक x। मेन यो दुईटालाई दिमागमा राख्नु। बाँकीमा यो मल्टिपल एंगलमा मिल्ने किसिमको हुन्छ, अरु हामीले त्यति खासै युज गर्नुपर्ने अवस्था आउँदैन, त्यसकारण यो चाहिँ याद राख्नु। ठीक छ, अब डेरिभेटिभ स्टार्ट गर्नुहोस्। डेरिभेटिभ निकाल्नु छ। डेरिभेटिभ फाइन्ड डेरिभेटिभ अफ y इक्वल टु sin हाइपरबोलिक x भन्यो भने के गर्ने, जस्तै नम्बर 1 मा y इक्वल टु sin हाइपरबोलिक x। अब यसमा बाइ फर्स्ट प्रिन्सिपल गर्नु छैन, यसलाई सिम्पली हामीले डेरिभेटिभ निकाल्नु छ बाइ युजिङ द रिक्वायर्ड फर्मुला। जुन फर्मुला जहाँ युज हुने, डेरिभेटिभ अफ sin हाइपरबोलिक x विथ रेस्पेक्ट टु x। ठीक छ, यो लेख्दै जानु, सबजनाले बुझ्दै जानु, सँगै लेख्दै जाऊ, बुझ्दै जाऊ। ओके, खाली हेर्ने काम नगर्नु, लेख्नु पर्यो, बुझ्नु पर्यो। अब यो d भयो, अनि sin हाइपरबोलिकमा हामीले पढेका थियौ नि e टु दी पावर x
minus e to the power minus x by t. साइन हाइपरबोलिक को डेफिनेसन लेख्ने त्यसपछि यो 1/2 इन्टु को टर्ममा चाहिँ यसलाई हामीले बाहिर राख्न सक्छौं 1/2 इन्टु डेरिभेटिभ अफ e to the power x minus e to the power minus x by dx. Okay, then यसपछिको स्टेप यहाँ हेर्नु is equal to 1/2 आफ्नो ठाउँमा डेरिभेटिभ अफ e to the power x e to the power x नै हुन्छ माइनस e to the power minus x को डेरिभेटिभ e to the power minus x by यो x को जुन कोएफिसिएन्ट छ त्यसले डिवाइड गर्छ यो कहाँबाट आयो यो फर्मुला याद राख्नु derivative of e to the power ax with respect to x is equal to a into a to the power ठीक छ यो -1 डिवाइड भन्दा पनि प्लस यहाँ मल्टिप्लाई गर्छ यो प्लस हुन्छ नि यो यहाँ नलेखेर यहाँ लेख्नु पर्ने ल प्लस लेख्नु फरक त कुरा त त्यही आउँछ हैन यसले गर्दा यो जुन हो यसले मल्टिप्लाई गर्छ अब 1/2 e to the power x plus e to the power minus x by 2 यो कसको फर्मुला हो यो cos हाइपरबोलिक को फर्मुला यसबाट हामीले के बुझ्यौं कि डेरिभेटिभ अफ sin हाइपरबोलिक x with respect to x कति हुँदो रहेछ cos hyperbolic x हुँदो रहेछ this is a new formula which we have to study in class 2. Okay, यसलाई एकचोटि राम्ररी हेर्नु सबैजना अब यसै गरी हामीले बाँकी निकाल्न सक्छौं डेरिभेटिभ अफ cos hyperbolic is sin hyperbolic derivative of tan hyperbolic sec hyperbolic square x. Okay, 4 cosec को cosec hyperbolic को minus cosec hyperbolic into cot hyperbolic. Okay, त्यही मेथडले हामीले सब बनाउन सक्छौं यो साइन जुन भयो साइन यो tan जुन भयो tan लाई sin by cos गरेर कोसेक रुल लगाएर पनि बनाउन सकिन्छ यो 4 नम्बर त्यसैगरी 5 नम्बर लेख्दै जाऊ सबजना याद राख्नु अब sin cos tan cosec अब sec को sec हाइपरबोलिक को minus sec हाइपरबोलिक into tan हाइपरबोलिक x अब लास्टली cot हाइपरबोलिक x को कति भयो माइनस cosec हाइपरबोलिक स्क्वायर x ठीक छ यो सबलाई हामीले याद राख्नु पर्यो र एकदम सिम्पली याद राख्न सकिन्छ फर्स्ट को तीनटा जुन छ sin cos tan त्यो पोजिटिभ छ र लास्ट को तीनटा cosec sec cot नेगेटिभ छ र डेरिभेटिभ जसरी ट्रिग्नोमेट्री को हुन्छ सेम त्यसै गरी यसमा पनि डेरिभेटिभ हुन्छ ट्रिग्नोमेट्रीमा हामीले पढेका थियौं sin को cos को माइनस sin हैन तर यहाँनिर फर्स्ट सेकेन्ड थर्ड चाहिँ पोजिटिभ लास्ट को तीनटा नेगेटिभ यो याद राख्नु ठीक छ अब प्रूफ दैट भन्छ जस्तै मानौ प्रूफ दैट sin हाइपरबोलिक x को डेरिभेटिभ sin x यसरी e को हेल्प लिने बनाइदिए अब 3 को केसमा जब यो tan आउँछ यसलाई हामीले sin by cos गरिकन इजिली बनाउन सक्छौं यो 3 नम्बर को एरिया डेरिभेटिभ अफ tan यो निकाल्नु पर्यो tan हाइपरबोलिक x with respect to x tan को ठाउँमा के लेख्ने sin हाइपरबोलिक by cos हाइपरबोलिक with respect to x अब कोसेन्ट रूल याद होला 11 क्लास में पढिन्छ कोसेन्ट रूल डाउन अप वाला हैन डाउनबाट सुरु हुन्छ मतलब डाउन भनेको cos अनि अप को डेरिभेटिभ यो sin को डेरिभेटिभ cos हाइपरबोलिक अनि माइनस अप इन्टु डाउन को डेरिभेटिभ अप भनेपछि sin हाइपरबोलिक
अनि डाउन cos छ, cos को डेरिभेटिभ sin, ओके, अनि डाउन को स्क्वायर, डाउन को स्क्वायर मतलब cos हाइपरबोलिक स्क्वायर भयो। अब यो हेर्ने, यो cos हाइपरबोलिक स्क्वायर माइनस sin हाइपरबोलिक स्क्वायर को भ्यालु त 1 हुन्छ, भर्खर पढ्यो हामीले हैन। अनि यो भयो 1 बाइ cos स्क्वायर भन्दाखेरि कति भयो, sec हाइपरबोलिक स्क्वायर x प्रुभ, ठीक छ। फर्मुला नम्बर 3 यसरी प्रुभ गर्ने। यो 4 5 6 सबैलाई हामीले यसै गरी विभिन्न यसको आफ्नो डिराइभ्ड रिलेसन युज गरेर डिराइभ गर्न सक्छौं। ओके, सो हैव अ लुक एभ्रीबडी, कपी इट डाउन नाउ। अब यसपछि इन्भर्स हाइपरबोलिक फंक्सन, इन्भर्स हाइपरबोलिक फंक्सन सबको डेरिभेटिभ हामीले पढ्नु छ है, राम्ररी बुझ यसलाई। इन्भर्स हाइपरबोलिक फंक्सन मा के हुन्छ, इन्भर्स हाइपरबोलिक फंक्सन इज डिनोटेड बाय एन्ड डिफाइन्ड एज, यो भयो। अब यसको मतलब के हो, यसको मतलब हो x इक्वल टू साइन हाइपरबोलिक, यसबाट डोमेन र रेंज इंटरचेंज गरेर जुन नयाँ फंक्सन बनाइन्छ त्यो हुन्छ इन्भर्स हाइपरबोलिक फंक्सन। यसको हेल्पले यो अब्टेन हुन्छ, यसको हेल्पले यो अब्टेन हुन्छ, ठीक छ। यो इन्भर्स हाइपरबोलिक फंक्सन को कन्सेप्ट y इक्वल टू, अब cos हाइपरबोलिक इन्भर्स x यस्तो भयो भने यहाँ हामीले के गर्छौं, x इक्वल टू cos हाइपरबोलिक y लेख्छौं। त्यसै गरी tan हाइपरबोलिक इन्भर्स यहाँ के हुन्छ, x इक्वल टू tan हाइपरबोलिक y एन्ड सो अन, ओके। अब डेरिभेटिभ निकाल्दाखेरि के गर्ने, जस्तै हामीलाई भन्छ कि फाइन्ड डेरिभेटिभ अफ sin हाइपरबोलिक इन्भर्स x, यो कति फाइन्ड। अब मल्टिपल चोइस क्वेशन मा मानौ यो आइहाल्यो, चारवटा अप्सन दियो, बनाउनु पर्यो। त्यसको लागि हेर हामीले के गर्छौं, लेट y इक्वल टू sin हाइपरबोलिक इन्भर्स x यसरी, ओके। त्यसपछि यो हेर, यसको हेल्पले यो अब्टेन हुन्छ, त्यहाँ सिम्पली लेख्ने x इक्वल टू sin हाइपरबोलिक। अब हुन त हामीलाई dy by dx चाहिएको हो, तर यहाँ के गर्नु, डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू y, यसले इजी वे छ, डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टू y, y लाई हामीले यहाँ sin hy छ नि हाइपरबोलिक y विथ रेस्पेक्ट टू y इजिली लेख्न पाइन्छ। अब sin हाइपरबोलिक y विथ रेस्पेक्ट टू y cos हुन्छ, cos हाइपरबोलिक y, ठीक छ। यो dx by dy को भ्यालु हैन। अब यसपछि हामीले यसैबाट dy by dx को भ्यालु निकाल्न सक्छौं, दुईटैलाई उल्टाइदिने 1 by cos हाइपरबोलिक y आयो, ओके हैन। यसपछिको स्टेप यहाँ हेर्नु, अब dy by dx इज इक्वल टू 1 by cos हाइपरबोलिक, cos हाइपरबोलिकलाई हामीले के लेख्न सक्छौं, हामीले sin र cos को एउटा रिलेसन पढेका छौं। कुन रिलेसन हामीले पढेका छौं sin र cos को, हेर त हामीले पढेका थियौं cos हाइपरबोलिक स्क्वायर x माइनस sin हाइपरबोलिक स्क्वायर x इज इक्वल टू 1, याद छ। अब यसै फर्मुलाको हेल्पले निकाल्ने cos हाइपरबोलिक y को भ्यालु भन्नाले यता जान्छ, प्लसमा आइरहेछ 1 प्लस sin हाइपरबोलिक स्क्वायर y, ठीक छ, ठीक छ। अब हेर यहाँनिर रुट अन्डर, यो sin हाइपरबोलिक y भनेको x हो, छ नि यहाँ x हो, 1 प्लस x स्क्वायर। यो y वास्तवमा के हो, y भनेको त यही न हो हाइपरबोलिक, भन्नुको मतलब डेरिभेटिभ अफ sin हाइपरबोलिक इन्भर्स x विथ रेस्पेक्ट टू x इज दिस मच। यो हामीले एउटा नयाँ फर्मुला पायौं, यो फर्मुला पनि हामीलाई याद राख्नुपर्छ, ठीक छ।
अब सबैजनाले यो नम्बर 2 एकचोटी ट्राई गर्नुहुन्छ। गिभ अ ट्राई। cos hyperbolic inverse x with respect to x कति भइरहेछ? प्लिज डु इट। पक्कै पनि बनाएकै होला। ल अब नम्बर 2 मा डेरिभेटिभ अफ cos hyperbolic inverse x जब निकालिन्छ सेम त्यही तरिकाले हामीले यसको आन्सर के पाउँछौं? साइन र कोसाइन, यो 1 by रूट अंडर x स्क्वायर माइनस 1। ओके, ल चेक गर्दै जानु आफ्नो स्टेपहरु। डेरिभेटिभ अफ अब tan हाइपरबोलिक इन्भर्स को डेरिभेटिभ जब निकालिन्छ तब यसको कति आउँछ? 1 by 1 minus x स्क्वायर आउँछ। त्यसैगरी नम्बर 4 sin cos tan cosec हाइपरबोलिक इन्भर्स x, यसको फर्मुला अलि कन्फ्युजिङ हुन्छ, यो 3-4 चोटी लेख्नु अलि तरिकाले याद राख्नु हैन। ओके, साइन मा जुन पढ्या थियो नि अनि त्यसैमा अलिकति थपथाप गर्नु छ, माइनस 1 by x थप्नु छ र साइन वाले फर्मुलालाई लेख्नु छ। 1 plus x स्क्वायर थियो, साइन को कोसेक, साइन को हेल्पले कोसेक याद राख्ने 5। अब सेक हाइपरबोलिक इन्भर्स x dx। ठीक छ, सेकमा के गर्ने? सेकमा छ माइनस पनि हुन्छ, माइनस 1 by x रूट अंडर 1 minus x स्क्वायर। ठीक छ, यो चाहिँ उल्टिन्छ है, यो याद राख्ने। यहाँ x स्क्वायर छ, यहाँ चाहिँ 1 minus 6। अब कटमा के छ नि? कट हाइपरबोलिक इन्भर्स x, यसको डेरिभेटिभ र tan को डेरिभेटिभमा केही डिफरेन्स हुँदैन, सेम हुन्छ, 1 by 1 minus x स्क्वायर। ओके, वा यसलाई हामीले माइनस 1 by x स्क्वायर माइनस 1 लेख्न सक्छौं। यो किन लेखिएको थाहा छ? हेर, साइन cos tan को पोजिटिभ छ, कोसेक सेक कट को डेरिभेटिभ नेगेटिभ छ, मतलब यो तीनटा नेगेटिभ हो भन्ने कुरा याद राख्नको लागि मात्र। नेगेटिभ पार्नको लागि माइनस कमन लिनु पर्यो हैन। त्यसरी यसमा एक दुईवटा कन्डिसन हुन्छ, अहिले त्यतातिर नजाउँ, यो फर्मुला चाहिँ पुरा सबले याद राख्नु पर्यो। ठीक छ, ल हेर्नुस् सबजनाले बुझ्नु। Now let's solve some problems. डेरिभेटिभमा कस्ता कस्ता क्वेशनहरु आउँछ, त्यसलाई कसरी कसरी सल्भ गर्ने, जे पनि सोध्न सक्छ। जस्तै फाइन्ड डेरिभेटिभ अफ y इक्वल टु log अनि tan हाइपरबोलिक x, ल यो क्वेशन हो, यसलाई बनाउनु छ हामीले। फर्स्ट प्रिन्सिपल हैन, फेरि जबसम्म फर्स्ट प्रिन्सिपल भन्दैन तबसम्म हामीले फर्स्ट प्रिन्सिपलको बारेमा सोच्नु छैन। यसलाई कसरी बनाउने? पहिला यो क्वेशनलाई हामीले लेख्छौं, y इक्वल टु log tan hyperbolic x, differentiating both sides, with respect to x, यो भयो dy by dx is equal to derivative of log tan hyperbolic x with respect to x। okay, then अब यहाँ हेर्ने log के सँग रिलेटेड छ? tan सँग रिलेटेड छ, यहाँनिर tan hyperbolic x डेरिभेटिभ। अब यहाँ हामीले राख्नु पर्यो tan हैन, इन्टु ब्यालेन्स गर्ने डेरिभेटिभ अफ tan
अनि त्यसपछि यहाँ x कुरा बुझ्यो होला हेर यो र यो कट्छ यही नआउँछ बाँकी हामीले log x भएको भए हामीले डाइरेक्ट फर्मुला लेख्थ्यौं 1/x हैन तर यहाँनिर log पछि tan x छ यसरी आयो अब log को log x को 1/x त log tan hyperbolic x with respect to hyperbolic x कति हुन्छ 1/tan hyperbolic x हुन्छ ठीक छ इन्टु अब tan को के हुन्छ sec hyperbolic square x हामीले जुन पढेका छौं त्यही फर्मुला युज गर्ने हैन त्यसपछि यसलाई सिम्प्लिफाई गर यसलाई बाँकी म यहाँ लेखिरहेको छु इज इक्वल टु यो 1/tan हो sin by cos गर्दाखेरि यो हुन जान्छ cos hyperbolic x by sin hyperbolic x into 1/cos hyperbolic square x यो कट्यो काट अनि 1/ यो sin hyperbolic x into cos hyperbolic x is formula of 1/2 sin hyperbolic 2x sin 2 theta को फर्मुला हो नि 2 छैन त्यसकारण 1/2 राख्ने अब यो 2 माथि जान्छ अनि 1/sin भनेपछि cosec हुन्छ cosec hyperbolic 2x this is our answer ठीक छ ल यसलाई हेर्नु र यसैगरी एउटा क्वेशन बनाउनु छ सबैले e to the power cot hyperbolic x give a try नंबर 2 मा के थियो e to the power cot hyperbolic x अब यसलाई के गर्ने डिफरेन्शिएटिङ बोथ साइड्स गर्दाखेरि हामीले dy by dx is equal to d e to the power cot hyperbolic x with respect to x and त्यसपछि d e to the power cot hyperbolic x d cot hyperbolic x into d cot hyperbolic x with respect to x ठीक है अब e to the power x को डेरिवेटिभ e to the power x हुन्छ e to the power जस्ताको त्यस्तै cot hyperbolic x into cot को माइनस cosec hyperbolic square x भर्खर पढ्यौं अब यसलाई मिलाएर लेख माइनस cosec hyperbolic square x e to the power cot hyperbolic x this is our answer ठीक छ ल एकचोटी एउटा क्वेशन ट्राई गर्नु y equal to e to the power sin hyperbolic inverse x give a try for differentiation derivative of y with respect to x is equal to derivative of e to the power sin hyperbolic inverse x with respect to x त्यसपछि e to the power sin hyperbolic inverse x with respect to sin hyperbolic inverse x into sin hyperbolic inverse x with respect to x यिनीहरुको आफ्नो आफ्नो फर्मुला लेख्ने हो हैन e to the power sin hyperbolic inverse x into s को कति 1/√1 plus x square बस यो भयो e to the power sin hyperbolic inverse x by √1 plus x square 1 plus x square hope you got it have a look now let's try question number 4 number 4 लाई एकचोटी ध्यान दिएर राम्ररी हेर्ने त कस्तो टाइपको क्वेशन हो यो यसको है अब यसलाई हामीले के गर्छौं डेरिभेटिभ अफ y with respect to x निकाल्नु छ
what हैन यो क्वेशन हो हामीलाई के दिएको छ y equal to x to the power sin hyperbolic square x तर यदि भेरिएबल छ र भेरिएबलको पावर भेरिएबल छ भने जहिले पनि log लिनुपर्छ टेकिङ log in both the sides दुईटै साइडमा log लिँदाखेरि हामीले पायौं log x को पावर sin hyperbolic square x त्यसपछि अब यो भयो log y equal to sin hyperbolic square x into log x ठीक छ नाउ दुईटै साइडमा डिफरेन्शिएट गर्नु छ सो डेरिभेटिभ अफ log y with respect to x हुन्छ यता अनि यता हुन्छ डेरिभेटिभ अफ sin hyperbolic square x into log x with respect to x okay अब यहाँनिर हामीले के गर्नु पर्यो यो यता यसरी घेरिदिउँ यो यहाँनिर डेरिभेटिभ अफ log y with respect to y मिलाउनु पर्यो log y छ into डेरिभेटिभ अफ y with respect to x यताको काम सक्यो यहाँ बिचमा इन्टु भएको हुनाले प्रोडक्ट रुल क्लास 11 वाला प्रोडक्ट रुल के हुन्छ फर्स्ट यो फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ यो राख्ने प्लस सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ यो sin hyperbolic square x with respect to x यो फर्मुला भयो यहाँ अब log y को के हुन्छ 1 by y with respect to y छ into dy by dx अब यो sin hyperbolic square x into यो 1 by x हुन्छ log x को डेरिभेटिभ 1 by x फेरि यो x र यो x नकाट्नु किनकि यो सिंगल टर्म हो यो अलग प्लस यो भयो log x इन्टु यहाँ पावर छ फेरि पावर भएको हुनाले अब पावर रुल को बारेमा पहिला सोच्नु sin hx यसको स्क्वायर भनेको ओके स्क्वायर भएपछि पावर बाहेक बाँकी पहिला तल लेख्नु पर्यो यसरी इन्टु डेरिभेटिभ अफ sin hyperbolic x with respect to x ठीक छ is equal to यो dy by dx यो y लाई उता ट्रान्सपोज गर्नु पर्यो y into अब यहाँ ब्रैकेट में राख्नु sin hyperbolic square x by x प्लस यो log x आफ्नो ठाउँमा into यो x स्क्वायर को डेरिभेटिभ 2x हुन्छ सेम त्यसैगरी यसको डेरिभेटिभ 2 sin hyperbolic x into sin को के हुन्छ cos hyperbolic कुरा बुझ्यो बुझ्यो होला राम्ररी हेर एक एक स्टेप हेर त सबैजना एक एक स्टेप हेर बुझ यसलाई लेख्दै जानु सँगै सँगै है त्यसपछि एक स्टेप अगाडि बढ्नु छ यहाँ यो के हुन जान्छ y को ठाउँमा y को भ्यालु y भनेको त यो हो हाम्रो ओरिजिनल क्वेशन x to the power sin hyperbolic square x अनि यो जुन हो sin hyperbolic square x by x प्लस यो 2 sin theta cos theta वाला फर्मुला जस्तै छ हाइपरबोलिक मा पनि त्यही नै हुन्छ यो भयो log x इन्टु यसलाई हामीले लेख्न सक्छौं sin hyperbolic 2x यो भयो आन्सर hope you have understood have a look copy it down and try a new question y equal to अब सबजनाले एउटा क्वेशन ट्राई गर्नु x to the power cos hyperbolic inverse x by a ल यसलाई ट्राई गर्नु सक्छ find derivative of y equal to sin hyperbolic x by a plus cos hyperbolic x by a to the power nx
यसको लागि पावरमा भेरिएबल आउने बित्तिकै ध्यान दिनु, पावरमा भेरिएबल आउने बित्तिकै log को हेल्प हामीले लिनै पर्छ, ठीक छ। त्यसकारण टेकिङ log in both the sides we get log y equal to log, अनि यहाँनिर यो भयो sin hyperbolic x by a plus cos hyperbolic x by a अनि यसको पावर nx, ठीक छ, यसको पावर nx। अब log अनि यो पावर nx भएपछि पावरलाई हामीले अगाडि राख्न सक्छौं, n into x log sin hyperbolic x by a plus cos hyperbolic x by a। यो किन भयो? यो भयो because of the formula of log a to the power b लाई हामीले b into log a लेख्न सक्छौं। यो पावरलाई जहिले पनि अगाडि राख्न सकिन्छ। यो फर्मुला अनुसार हामीले यो nx लाई अगाडि सार्न सक्छौं। Now differentiating both sides with respect to x, d log y by dx, अनि यो जुन n हो नि कन्स्ट्यान्ट हो, यसलाई हामीले यतिकै बाहिर राख्न सक्छौं। ओके, अनि बाँकीमा डेरिभेटिभ लगाउने, डेरिभेटिभ अफ x into log sin hyperbolic x by a plus cos hyperbolic x by a with respect to x। यो दुईवटा फंक्शन्स को बीचमा मल्टिप्लिकेशन को साइन छ यहाँले x into with respect to x भइरा सर यो n लाई यहाँ nx लेखे पनि हुन्छ, कन्स्ट्यान्ट हो त्यसकारण बाहिर राख्न पनि सकिन्छ। यो यसरी हुन्छ, जस्तै यदि डेरिभेटिभ अफ कुनै पनि नम्बर k इन्टु एउटा फंक्शन f छ भने हामीले के लेख्न सक्छौं, त्यो पार्टिकुलर नम्बरलाई बाहिर राख्न सक्छौं एज कोएफिसिएन्ट अफ डेरिभेटिभ dx। ओके, यही फर्मुला हो एउटा, पर नराखे पनि केही फरक पर्दैन, यो सिम्पल मात्र बनाउन खोजिएको, यो n लाई बाहिर राखेर। अब यसपछि लेख्दै जानु है, सँगैसँगै लेख्दै जाऊ सबजना, लेख्दै जाऊ लेख्दै जाऊ। अब यसपछि हामीले के गर्न सक्छौं, यहाँनिर चेन रुल लगाउनु पर्यो, डेरिभेटिभ अफ log y छ, log पछि y त्यसकारण विथ रेस्पेक्ट टु y इन्टु dy by dx इज इक्वल टु यो n एज इट इज रहन्छ। यहाँनिर अब हामीले प्रोडक्ट रुल युज गर्छौं, बिचमा इन्टु छ, सो फर्स्ट इन्टु सेकेन्ड, फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ, डेरिभेटिभ अफ log sin hyperbolic x by a plus cos hyperbolic x by a। ओके, फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ प्लस सेकेन्ड मतलब log सेकेन्ड लाई सार्नु छ इन्टु फर्स्ट को डेरिभेटिभ dx by dx। यो हो कुन रुल? प्रोडक्ट। ओके, बुझ्दै जानु है, हामीले यहाँनिर यो n एज इट इज सारिराछौं, यो x र log को बीचमा इन्टु छ त्यसकारण प्रोडक्ट रुल, फर्स्ट इन्टु सेकेन्ड डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्ट डेरिभेटिभ। ओके, त्यति मात्र। त लेख त यहाँसम्म फटाफट, पहिला लेख सबजना, लेख्दै जाऊ, बुझ्दै जाऊ, बनाउँदै जाऊ। अब log y को डेरिभेटिभ 1 by y with respect to y into dy by dx। यहाँ log x अनि dx भएको भए हामीले लेख्थ्यौं 1 by x, log x को डेरिभेटिभ 1 by x, log y with respect to y 1 by y इज इक्वल टु यो n आफ्नो ठाउँमा छ, अनि त्यसपछि यो x इन्टु, अब यहाँ log पछि जे छ त्यसैको रेस्पेक्टमा डिफरेन्शिएट हुन्छ, त्यसकारण यहाँ पनि हामीले चेन रुल लगाउनु पर्यो, यसरी cos hyperbolic x by a by d log पछि जे छ त्यसलाई हामीले लेख्नु पर्ने हुन्छ sin x by a
अनि cos को लागि फेरि हो xy हाइपरबोलिक आफ्नो ठाउँमा इन्टु d अब ब्यालेन्स इट f by a plus cos hyperbolic x by a with respect to x यो र यो कट्छ त यही आउँछ हैन अब यो हो चेन रुल log पछि जे छ त्यसैको रेस्पेक्टमा मात्र डिफरेन्शिएट हुन्छ त्यसकारण मिलाउनु पर्यो अब यो लास्टमा जुन छ log sin hyperbolic x by a plus cos hyperbolic x by a into dx by dx 1 भयो हैन x को डेरिभेटिभ भयो फेरि अगाडि बढ्ने n यो x आफ्नै ठाउँमा छ अनि यो d log x को डेरिभेटिभ 1 by x log यो सबै विथ रेस्पेक्ट टु यो सबै 1 by sin hyperbolic x by a plus cos hyperbolic x by a ठीक छ इन्टु अब हेर्नु यो log x को 1 by x हुन्छ त्यसकारण log पछि यो जति छ त्यसैको रेस्पेक्टमा भएको हुनाले 1 by त्यति भयो हैन त्यसपछि के गर्ने त्यसपछि हेर sin को के हुन्छ cos को के हुन्छ sin बीचमा प्लस छ अब यो इन्टु sin hyperbolic x by a यसको भयो cos hyperbolic x by a plus cos को sin hyperbolic x by a and यो 1 by a छ यो 1 by a यो x into 1 by a छ त्यसले यसलाई मल्टिप्लाई गर्छ हेर फर्मुला याद राख्नु पर्यो यो कस्तो फर्मुला हो यहाँ हेर राम्ररी एकछिन यहाँ म लेखिरहेको छु यो फर्मुला हेर्नु यदि sin छ हाइपरबोलिक अनि यहाँनिर छ ax मतलब कोएफिसिएन्ट भयो अनि यसको डेरिभेटिभ निकाल्नु छ यसको मतलब के भयो sin को cos हुन्छ यो a जुन हो यो a अगाडि रहन्छ a into cos हाइपरबोलिक ax ओके यो जुन भेरिएबल को कोएफिसिएन्ट हुन्छ त्यो अगाडि आइहाल्छ ओके इन्टु को रूपमा आउँछ इन्टु को रूपमा आउँछ भने अगाडि इन्टु गर वा पछाडी इन्टु गर त यहाँ 1 by a यसको पनि छ 1 by a यसको पनि छ दुईटैलाई यहाँ कमन को रूपमा 1 by a हामीले लेख्यौं ओके बुझ्ने राम्ररी अब लेखिसकेपछि यो र यो त मिलिहाल्यो काट दिनु प्लस log sin hyperbolic x by a plus cos hyperbolic x by a एकदम बुझे वाला कुरा अब त्यसपछि यो y यता हामी पठाउन सक्छौं n into y यहाँ बाँकी बच्यो x by a just x by a plus प्लस कति यो log वाला log sin hyperbolic x by a cos hyperbolic x by a ठीक छ अब y को जुन भ्यालु हो त्यो हामीले राख्छौं जुन सुरुमै थियो dy by dx equal to यो n आफ्नो ठाउँमा into let's put the value of y जसलाई हामीले सुरुमा y equal to लेखेका छौं कति sin hyperbolic x by a plus cos hyperbolic x by a to the power nx into अनि यो सबै सार्नु पर्यो x by a plus log sin hyperbolic x by a plus cos hyperbolic x by a. This is our answer. Just like to here. Now let's do this one. यहाँ पनि के छ यसको डेरिभेटिभ निकाल्नु छ पावरमा छ भेरिएबल ओके यो के भन्न खोजेको यस्तो भन्न खोजेको ल ध्यान दिनु एउटा कुरा जस्तै x to the power n भयो भने हामीले डाइरेक्ट यसको फर्मुला लेख्न सक्छौं 11 वाला nx to the power n minus 1 तर पावरमा भेरिएबल छ कुनै जस्तो y भयो यो टाइपको यसको डेरिभेटिभ फेरि यो नसोच्ने कि y into x to the power y minus 1 हुन्छ यो भन्न खोजेको This formula is applicable only when the variable is constant. ठीक छ
त्यो भन्न खोजे हो। यहाँनिर भेरिएबल आएपछि के गर्ने, भेरिएबल आएपछि दुईटै साइडमा लग लिने। ओके, दुईटै साइडमा लग लिनुको मतलब टेकिङ लग इन बोथ साइड्स, लग y भयो। त्यसपछि यहाँ फेरि हामीले लेख्छौँ लग, अनि यहाँ लेख्छौँ cos हाइपरबोलिक x को पावर sin हाइपरबोलिक इन्भर्स x भयो। अब जस्ट अघि हामीले एउटा हिसाब बनाएको थियो, लग अनि समथिङ टु दी पावर समथिङ भयो भने पावरलाई हामी बाहिर तान्छौँ। यहाँ sin हाइपरबोलिक इन्भर्स x इन्टु लग यो भयो cos हाइपरबोलिक x। ठीक छ, यसको मेन रिजन के हो, सिन्स log a to the power b is equal to b into log a। ओके, हेर यसको रिजन यो हो किनकि यहाँ पावर छ नि, पावरलाई हामीले अगाडि तान्छौँ यो फर्मुला युज गर्छौँ। त्यसपछि हाम्रो मेन काम हो टु फाइन्ड डेरिभेटिभ। नाउ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x d log y by dx, अनि यहाँ डेरिभेटिभ अफ sin hyperbolic inverse x into log cos hyperbolic x, okay, with respect to x differentiate गर्नु। अब यहाँ दुईवटा टर्म्सको बीचमा छ इन्टु प्रोडक्ट रुल, यहाँ log y तर यहाँ x छ, त पहिला के गर्ने, मिलाउने यसलाई, डेरिभेटिभ अफ log y, log पछि जे छ त्यसैको रेस्पेक्टमा dy इन्टु dy हामीले आफै लेख्या हो, क्वेसनमा त छैन यो, त्यसकारण त्यसलाई ब्यालेन्स गर्ने dy, अनि क्वेसनमा के छ dx, क्वेसन मतलब यसभन्दा अगाडिको स्टेपमा dx छ, त्यसकारण यहाँ dx इज इक्वल टु, अब यहाँ फर्स्ट इन्टु लास्ट मेथड लगाउने, फर्स्ट इन्टु लास्ट भन्नुको मतलब प्रोडक्ट टु लगाउने हो, फर्स्ट र यो लास्ट मतलब फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्डमा के छ, फर्स्टलाई हामीले एज इट इज सार्छौँ, फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड, सेकेन्डको डेरिभेटिभ, ओके, डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड, यो सेकेन्डलाई सार्ने, सेकेन्ड इन्टु डेरिभेटिभ अफ फर्स्ट, यो फर्स्टको डेरिभेटिभ यहाँ भयो प्रोडक्ट रुल हैन। अब यसपछि फेरि केही काम गर्नु छ, यहाँसम्म बुझ, यहाँसम्म बुझिसक्या हो। अब यो 1/y हुन्छ इन्टु dy बाई dx, यो sin हाइपरबोलिक इन्भर्स x, अनि यहाँ मिलाउनु पर्यो, ओके, मिलाएर लेख्ने वा डाइरेक्ट बनाउने जे गर्दा नि हुन्छ। हेर म यो स्टेप डाइरेक्ट बताइरहेको, log cos हाइपरबोलिक विथ रेस्पेक्ट टु cos हाइपरबोलिक लेख्नुपर्छ हैन, फेरि cos हाइपरबोलिक x लाई डिफरेन्शिएट गर्नुपर्छ, के हुन जान्छ, log को 1/cos हाइपरबोलिक हुन्छ इन्टु फेरि cos हाइपरबोलिक को यहाँनिर sin हाइपरबोलिक हुन्छ प्लस यो हामीले एज इट इज सार्छौँ cos हाइपरबोलिक। यहाँनिर धेरैजनाले के मिस्टेक गर्छ, हेर यो log छ त फेरि लगमा 1/cos लेख्ने हैन, जसको अगाडि d छ त्यसलाई मात्र हामीले डिफरेन्शिएट गर्नु छ, जसको अगाडि d छ त्यसलाई मात्र डिफरेन्शिएट गर्नु छ, यसलाई केही गर्नु छैन, खाली सार्नु छ। यो sin हाइपरबोलिक इन्भर्सलाई पनि के गर्नु छैन, खाली कपी गर्नु छ। अब यो के गर्न खोजिएको हो, log cos विथ रेस्पेक्ट टु cos 1/cos भयो, फेरि cos को कति sin लेख्ने, ओके, अनि यो यहाँ, अनि sin हाइपरबोलिक इन्भर्स को हामीले फर्मुला डिराइभ गरेका थियौं यसभन्दा अगाडि, 1/1 प्लस x स्क्वायर अन्डर रुटमा, ओके। अब यो y लाई यता पठाउने, अनि हामीले पाउँछौं dy बाई dx इक्वल टु y इन्टु यो भयो sin हाइपरबोलिक इन्भर्स इन्टु यो sin बाई cos, यहाँ आउँछ tan हाइपरबोलिक प्लस यो भयो log cos हाइपरबोलिक बाई यहाँ आउँछ 1 प्लस x स्क्वायर, ठीक छ।
यहाँसम्म कपी गरिहाल्नु सबजना अनि y को ठाउँमा y को जुन ओरिजिनल भ्यालु त्यो राख्नु ठीक छ ल कम्प्लिट गर्दै जाने अगाडि बढ्दै जाने सबैजना y को ठाउँमा हामीले y को मेन भ्यालु राख्छौं जुन थियो cos हाइपरबोलिक x को पावर sin हाइपरबोलिक इन्भर्स x अनि यो जुन छ बाँकीलाई कपी गर्नु छ अनि यो हाम्रो आन्सर भयो ठीक छ लेख्नुस् ल हेरौं यसलाई पनि यसमा पनि के गर्नु छ दुईटै साइडमा log लिनु छ log y अनि यहाँ आउँछ log sin हाइपरबोलिक x को पावर cos हाइपरबोलिक इन्भर्स x अनि यो पावर जुन हो त्यो आउँछ अगाडि यहाँ इन्टु log sin हाइपरबोलिक x दुईटै साइडमा डिफरेन्शिएट गर्नु छ डेरिभेटिभ अफ log y with respect to x is equal to डेरिभेटिभ अफ अब यहाँ जसरी लेखे पनि हुन्छ है यसरी cos इन्भर्स x यहाँ x इन्टु log sin हाइपरबोलिक x अब यसपछि फर्मुला लगाउने हो हैन डेरिभेटिभ अफ log y with respect to y into dy by dx first into derivative of second plus second into derivative of first okay जस्ट फर्मुला लगाउनु छ हैन केही छैन यसमा नयाँ कुरा यो फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ प्लस सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ ओके यहाँसम्म राम्ररी पहिला हेरिहाल्नु एक एक स्टेप अनि बुझ्दै जाने लेख्दै जाने त्यसपछि के छ यो 1/y हुन्छ इन्टु dy by dx हुन्छ इक्वल टु यो भयो cos हाइपरबोलिक इन्भर्स x इन्टु log sin 1/sin अनि sin को cos हाइपरबोलिक प्लस log जे छ त्यसलाई हामी सार्छौं log sin हाइपरबोलिक x अब यो cos हाइपरबोलिक इन्भर्समा फर्मुला चाहिँ राम्ररी याद राख्नु पर्यो ओके 1 माइनस हुँदैन x स्क्वायर माइनस 1 ठीक छ ल राम्ररी फर्मुला चाहिँ याद हुनु पर्यो सबैलाई त्यसपछि अब यो y यता आउँछ हैन यो y यतापटि आउँछ हामीले y इन्टु यो भयो cos हाइपरबोलिक इन्भर्स x cos by sin यो भयो cot प्लस cot भेरी गुड log sin hx this is our answer y को ठाउँमा y को भ्यालु राख्दिने अनि आउँछ आन्सर है त ल यसलाई कम्प्लिट गर्नु नाउ दिस वन पहिला जे छ त्यसलाई लेखिहाल्नु दिएको के छ x to the power y equal to y to the power x taking log in both sides अब दुईटै साइडमा log लिँदाखेरि यहाँ y अनि यहाँ x अब यहाँ दुवैतिर पावर आइरहेछ त्यसकारण यो पावर जुन हो अगाडि आइपुग्छ log x x log y भयो अब दुईटै साइडमा हामीले डिफरेन्शिएट गर्नु छ डेरिभेटिभ y into log x with respect to x now differentiating both sides with respect to so derivative of x into log y with respect to x यसपछि यहाँ दुईटै साइडमा हामीले प्रोडक्ट रुल युज गर्नुपर्ने हुन्छ किनकि दुईटै साइडमा बीचमा इन्टु आइरहेछ फर्स्ट इन्टु सेकेन्ड को डेरिभेटिभ फर्स्ट इन्टु
सेकेन्ड को डेरिवेटिभ प्लस सेकेन्ड into first को डेरिवेटिभ. Okay, the formula of product rule first into second को डेरिवेटिभ plus second into first को डेरिवेटिभ लेख्नुहुन्छ. त्यसैगरी यतापट्टि आउनु पर्यो इक्वल टु फर्स्ट into second को डेरिवेटिभ plus second into first को डेरिवेटिभ भयो. यसलाई अब खतम गर्नु. y यो 1/x हुन्छ प्लस log x into dy by dx यो निकाल्नु नै छ. यसलाई यतिकै राख्ने x. अब यहाँ log y with respect to y हुन्छ मतलब 1/y into फेरि त्यतापट्टिको dy by dx प्लस यो सिम्पली भयो log y into x को डेरिवेटिभ 1. अब यो dy by dx into log x minus dy by dx into x by y. यो dy by dx वाला पार्ट एकतिर बाकी अर्कोतिर इक्वल टु यहाँ छ log y minus y by x. ओके, अब यो dy by dx कमन आउँछ. dy by dx लाई कमन लिने बाकी यहाँ बच्यो log x minus x by y इक्वल टु यो जुन छ यसलाई एलसीएम लिन सकिन्छ x log y minus y by x हैन. त्यसपछि यता पनि dy by dx into एलसीएम लिनु y log x minus x by y equal to x log y minus y by x. अब यसलाई ट्रान्सपोज गर्नुछ. यो उता जान्छ अनि हामीले के पाउँछौं dy by dx को भ्यालु पाउँछौं. यहाँसम्म हेर्दै जाऊ. एक एक स्टेप हेर पहिला. त्यसपछि अब यसलाई उता ट्रान्सपोज गर्ने हो भने dy by dx equal to x log y minus y by y log x minus x into y by x. This is our answer. Okay, dy by dx को भ्यालु भयो. बुझ्यो होला? हेर यसलाई.